नमस्कार। कार्यक्रम विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। युनेस्कोले 2003 मा एउटा अभिसन्धि जारी गर्यो जसले अमूर्त सांस्कृतिक सम्पदा संरक्षण अभिसन्धि र नेपालले 2010 मा यसमा चाहिँ पक्ष राष्ट्रका रूपमा हस्ताक्षर गर्यो र अहिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले यसलाई अगाडि बढाइरहेको छ। नेपालमा रहेका विभिन्न अमूर्त सांस्कृतिक सम्पदाहरूको संरक्षण, सम्वर्धन, प्रचार प्रसार र यसको चाहिँ पुस्तान्तरणका विषयहरूलाई पनि केन्द्रमा राखेर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले अहिले यो कार्यक्रमहरूलाई अगाडि बढाइराखेको छ। आज हामीले दिनदिनै पूजाआजा गर्ने विषय होस्, बोलीचालीको भाषाको विषय होस्, लगायत अन्य हाम्रा रीतिरिवाज, कला, संस्कृति, साहित्य लगायतका विविध विषयहरूसँग जोडिएको अमूर्त सांस्कृतिक सम्पदा संरक्षण दिवस यो विशेष संवादमा हामीसँग तीनजना अतिथि हुनुहुन्छ र म तीनजना अतिथिलाई हार्दिक स्वागत गर्छु। सबैभन्दा पहिला यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सहसचिव एवं संस्कृति महाशाखाका प्रमुख लक्ष्मी कुमारी बस्नेत हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। यस्तै गरेर सम्पदा संरक्षणविदका रूपमा उहाँ चाहिँ नेपाल सरकारको पूर्व कर्मचारी पनि हुनुहुन्छ। उहाँ चाहिँ पुरातत्व विभागमा समेत रहेर काम गर्नुभयो र त्यस्तै गरेर अभिलेखालयको प्रमुख समेत रहेर काम गर्नुभयो। भीम प्रसाद नेपाल सर, यहाँलाई पनि हार्दिक स्वागत छ। र यस्तै गरेर जनजातिको सांस्कृतिक पक्ष र पाटोहरू र अमूर्त सांस्कृतिक सम्पदालाई नजिकबाट हेरिरहनुभएका र अध्ययन अनुसन्धानमा समेत केन्द्रित रहेर काम गरिरहनुभएका नेपाल प्रायोगिक अनुसन्धान केन्द्रका अध्यक्ष समेत रहनुभएका डाक्टर भक्त राई हामीसँग हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। नमस्ते। यो अमूर्त सांस्कृतिक सम्पदा खास गरी के हो र मन्त्रालयले यसलाई कसरी लिएको छ? वास्तवमा यो अमूर्त सांस्कृतिक सम्पदा भन्नाले हाम्रा समुदाय, समूह, विभिन्न जात जाति, धर्म संस्कृतिका कुराहरू, परम्पराहरू, रीतिरिवाजहरू, चालचलनहरू, त्यस्तै गरेर ती स्थानहरू जसले चाहिँ हाम्रा संस्कृतिहरू झल्काउने गर्छन्, यी यस्ता किसिमका संस्कृतिहरू नै अमूर्त सांस्कृतिक सम्पदाहरू हुन् र यी अमूर्त सांस्कृतिक सम्पदाहरू चाहिँ पुस्तान्तरण हुँदै जाने गर्छन् र साथै मन्त्रालयले पनि यस सम्बन्धमा चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। हजुर भीम सर, अमूर्त सांस्कृतिक सम्पदालाई छोटकरीमा हाम्रो यो टेलिभिजन कार्यक्रम हेरिरहनुभएका दर्शकहरूलाई भन्दाखेरि कसरी बुझाउनुहुन्छ तपाईँले? धन्यवाद सुगमजी। यसलाई अमूर्त सांस्कृतिक सम्पदालाई चाहिँ दुईटा परिभाषाकै रूपमा हेर्दा दुई अर्थबाट हेर्नुपर्ने हुन्छ। एउटा हाम्रो बोलीचालीको भाषामा चाहिँ अमूर्त सांस्कृतिक सम्पदाहरू भनेको हाम्रो चाहिँ नि भनौँ जात्रा, पर्व, रीतिरिवाज जो जीवनको अघि सुरुमा यहाँले भने जस्तो दैनिक जीवनसँग सम्बन्धित हाम्रो सांस्कृतिक र सामाजिक जीवनसँग सम्बन्धित क्रियाकलापहरू हुन्। एउटा एकदम छोटो अर्थमा भन्दा। र अब यसलाई चाहिँ अघि नै यहाँले सुरुमा 2003 को महासन्धिको सन्दर्भमा यो कार्यक्रम हुन गइरहेको चाहिँ जुन अघि नै प्रश्न पार्नुभयो, त्यसलाई चाहिँ महासन्धिको पर्सपेक्टिभबाट चाहिँ अमूर्त सांस्कृतिक सम्पदा भनेको के हो भनेर चाहिँ त्यसलाई प्रश्न पार्नु पर्दा चाहिँ त्यो महासन्धिको धारा 2 को उपधारा 1 ले अमूर्त सांस्कृतिक सम्पदाको परिभाषा उल्लेख गरेको छ र यहाँ स्मरण गर्नुपर्ने कुरो के छ भने त्यो उसले दिएको परिभाषा चाहिँ त्यहाँ वाक्यमा भनिएको छ कि त्यो महासन्धिको प्रयोजनको लागि परिभाषा। यसको मतलब यसले सबै अमूर्त सांस्कृतिक सम्पदा समेट्छ भन्ने होइन र उसले चाहिँ के भनेर परिभाषित गरेको छ भने जातीय समुदाय अथवा समूहहरूले आफ्नो पहिचानको रूपमा रहेका चाहिँ भनौँ प्रतिनिधिहरू, अभ्यासहरू, रीतिरिवाजहरू, अनि त्यति मात्रै होइन, त्यो अमूर्त विषयलाई सम्पादन गर्न चाहिने आवश्यक वस्तु अथवा कला वस्तुहरू, अनि त्यो अमूर्त सांस्कृतिक सम्पदा सम्पादन हुने स्थलहरू र अर्को महत्त्वपूर्ण पाटो चाहिँ के छ भने तर यो सबै सम्बन्धित कम्युनिटीको पहिचानको रूपमा रहेको र कम्युनिटीले यो मेरो संस्कृति हो भनेको। अनि अर्को महत्त्वपूर्ण चाहिँ यो निरन्तर रूपमा पुस्तान्तरण हुँदै गइरहेको, त्यो पनि यसको विशेषताको रूपमा। अनि अर्को महत्त्वपूर्ण पाटो चाहिँ महासन्धिले कसरी परिभाषित गर्छ भने त्यो समुदाय अथवा त्यो जातिको परिवेश, सन्दर्भ, ऐतिहासिकताको क्रममा चाहिँ अन्तर्क्रियात्मक रूपमा सिर्जना हुँदै आएको, एकदम जमेर बसिरहेको रूपमा चाहिँ नभइकन त्यसरी आएको। अर्को एउटा लास्टमा चाहिँ अब परिभाषाको कुरो गरेपछि यो महासन्धिको प्रयोजनको निमित्त चाहिँ
यो के अरे मानव अधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय दस्तावेजहरूसँग मतलब मेल खाने मिल्दोजुल्दो रहेकोलाई चाहिँ समग्र रूपमा यो महासन्धिले अमूर्त सांस्कृतिक सम्पदा भनेर परिभाषित गरेको छ। यो अमूर्त सांस्कृतिक सम्पदा के हो र तपाईँहरूले चाहिँ कसरी यसलाई अगाडि बढाइरहनु भएको छ? अत्यन्त राम्रो प्रश्न। वास्तवमा मूर्त संस्कृति र अमूर्त संस्कृतिलाई चिनाउनको लागि मूर्त संस्कृतिको सापेक्षतामा म केही भन्छु प्रश्न। हुन त म्याम र भीम सरबाट पनि आइसकेको छ, तर अझ यसलाई सरल भाषामा बुझाउनको लागि संसारमा दुई प्रकारको संस्कृति पाइन्छ। एउटा मूर्त संस्कृति, अर्को अमूर्त संस्कृति, टेन्जिबल र इन्टेन्जिबल कल्चर भन्छौँ, जसलाई हामी भौतिक र अभौतिक पनि भन्छौँ। र यसलाई सर्टली संक्षेपमा छोटो अर्थमा बुझ्ने हो भने संस्कृति आफैमा विशाल विषय हो। छोटो अर्थमा भन्ने हो भने जुन वस्तुलाई हामी देख्न र छुन सक्छौँ ती मानव वस्तुहरू भौतिक संस्कृति अथवा टेन्जिबल कल्चर भयो, र जुन संस्कृति हामी देख्न र छुन सक्दैनौँ तर आस्वादन गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ, त्यो चाहिँ अमूर्त संस्कृति। भन्नाले जस्तो हामीले मन्दिर देख्न सक्छौँ, मान्छेले बनाएको भौतिक वस्तु भए, तर त्यहाँ मन्दिरमा प्रार्थना गर्ने, एउटा अनुष्ठान गर्ने, पूजन विधिहरू गर्ने, त्यो अमूर्त भयो। यसलाई अझ सजिलो अर्थमा लिने हो भने मान्छेको शरीर भनौँ, हाम्रो शरीर जुन पार्थिव शरीर छ यो भौतिक भयो, र अभौतिक भनेको हाम्रो आत्मा, चिन्तन, मनन, चेतना, जुन मान्छेको मन, विवेक, ज्ञान, रुचि जति पनि छ त्यो चाहिँ अमूर्त भनेको। त्यो मूर्त संस्कृतिको प्राणभूत तत्त्व अथवा प्राण चाहिँ अमूर्त हो। त्यसले गर्दा मूलत जस्तो मान्यो मन्दिर मात्रै रह्यो अथवा एउटा कुनै बाजा मात्रै रह्यो, त्यहाँभित्र कुनै बाजा ध्वनि अवयव भएन भने त्यो अमूर्त। आस्था र विश्वास, आस्था र विश्वास जस्तो मन्दिर हुँदैमा आस्था नहुनेलाई त मन्दिरको महत्त्व रहेन। त्यसकारणले त्यसको प्राण भनेको अमूर्त संस्कृति, इन्टेन्जिबल कल्चर हो। यहाँले अत्यन्तै सठिकमा तर प्रभावकारी रूपमा बुझिने गरी अलिकति कुराहरू राखिरहनु भएको छ। जस्तो मन्त्रालय त यसको चाहिँ तालुकदार, जो कार्य सम्पादन गर्ने, सरकारका नीति तथा कार्यक्रमहरू अगाडि बढाउने, सरकारले हस्ताक्षरै गरिसकेका छ जस्तो युनेस्को महासन्धिमा। मन्त्रालयले यसलाई कसरी व्यवस्थापन गर्दै अगाडि बढाएको छ ती कुराहरूलाई, जस्तो हाम्रो चाहिँ नि भक्त सरले भने जस्तो, भीम सरले भने जस्तो, यी कुराहरूलाई चाहिँ मन्त्रालयले कसरी व्यवस्थित गर्दै अगाडि बढाएको छ, के कार्यक्रम गरिरहेको छ मन्त्रालयले यो विषयमा? हजुर, यसमा चाहिँ मन्त्रालयले चाहिँ यो अमूर्त सांस्कृतिक सम्पदा संरक्षण सम्बन्धी महासन्धिको धारा 11देखि 15सम्म यसमा चाहिँ प्रत्येक पक्ष राष्ट्रहरूले के गर्नुपर्छ राष्ट्रिय स्तरमा भन्ने कुराहरू उल्लेख गरेको छ, व्यवस्था भएको छ। त्यसमा धारा 11ले के भन्छ भने पक्ष राष्ट्रहरूको दायित्वको कुरा गर्छ। अनि त्यो दायित्वमा चाहिँ विशेष गरेर प्रत्येक पक्ष राष्ट्रहरूले आफ्नो भूभागभित्र पर्ने अमूर्त सांस्कृतिक सम्पदाहरूको चाहिँ पहिला त्यसको पहिचान गर्नुपर्ने कुराहरू राखेको छ र त्यसको चाहिँ सूचीकरण गर्नुपर्ने। अनि त्यो पनि कस्तो भने सरकारी लेभलबाट समुदाय, समूह र निजी क्षेत्रसँग सहकार्य गर्दै त्यस्ता खालका उसको अमूर्त सांस्कृतिक सम्पदाहरूको अनि पहिचान गर्ने कुराहरू गरेको छ 11ले। अनि 12ले चाहिँ के भन्छ भने त्यसको सूची तयार गर्ने भनेर भन्छ। अब त्यो कुन कुन कुराहरू हाम्रो अमूर्त सांस्कृतिक सम्पदाभित्र के कुराहरू पर्छ ती कुराहरूको सूचीकरण गर्ने र त्यसलाई चाहिँ समय सान्दर्भिक ढङ्गबाट चाहिँ परिमार्जन गर्दै लैजाने कुरा गर्छ। अनि धारा 13ले चाहिँ के भन्छ भने विशेष गरेर यो अमूर्त सांस्कृतिक सम्पदा संरक्षणसँग सम्बन्धित कुराहरूलाई चाहिँ संस्थागत रूपमा नै विकास गरेर लैजानुपर्छ। यसको नीति बनाउनु पर्यो, अनि कार्यक्रम बनाउनु पर्यो, कार्यक्रम सञ्चालन गर्ने कुराहरू गर्छ। यसको त्यसै संस्थागत सुधारका कुराहरू, संस्थागत त्यसै अनुसन्धानका कुराहरू, अध्ययन अनुसन्धान कुराहरू गर्छ भने। अनि 14ले चाहिँ विशेष गरेर यो अमूर्त सांस्कृतिक सम्पदा संरक्षणसँग सम्बन्धित जनचेतना अभिवृद्धि गर्ने कुराहरू र साथसाथै यससँग सम्बन्धित क्षमता अभिवृद्धिका कुराहरू गर्छ भने 15ले चाहिँ सहभागिताका कुराहरू गर्छ। यसमा विशेष गरेर व्यक्ति, समूह, समुदाय सबैको सहभागिता अनिवार्य गरेको छ। अब यही कुराहरूमा सेरोफेरोमा रहेर मन्त्रालयले पनि विभिन्न किसिमका कार्यक्रमहरू, यस्ता हाम्रा जातिगत रूपमा भएका परम्पराहरू, रीतिरिवाजहरू, कुनै हाम्रो विशेष जातिको जन्मदेखि मृत्यु संस्कारहरूका कुराहरू, त्यसलाई चाहिँ डकुमेन्ट्री बनाउने, त्यसको डकुमेन्टेसनहरू गर्ने, अनि तिनी कुरालाई राख्ने। अनि त्यसको सँगसँगै अब युवा लक्षित अथवा कार्यक्रमहरू सञ्चालन गर्ने, तालिमहरू सञ्चालन गर्दै आइरहेको छ, अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। अनि यस्ता खालका धेरै जाति लोपोन्मुख जातिहरू छ, उनीहरूका संस्कारका कुराहरू छ, उनीहरूका चाहिँ रीतिरिवाज परम्पराका कुराहरू जो चाहिँ पछिल्लो जेनेरेसनले थाहा नपाउने अवस्थाहरू आउन सक्छ, त्यस्ता कुराहरूलाई अभिलेखीकरण गरेर राखिदिने, प्रतिवेदन तयार गर्ने, त्यसको अध्ययन अनुसन्धानहरू गर्ने र ती लोपोन्मुख जातिहरूको धर्म संस्कृति संस्कारहरू परम्परा रीतिरिवाजहरूलाई चाहिँ कसरी हामीले संरक्षण गर्न सक्छौँ, सम्वर्धन गर्न सक्छौँ, ती संरक्षण र सम्वर्धनका कुराहरू क्रियाकलापहरू मन्त्रालयले गर्दै आइरहेको छ। अघि तपाईँले 11 नम्बरको बुँदामा भन्नुभयो नि जो सूचीकरणको विषय,
त्यो चाहिँ के काम भइरहेछ कि के छ? यसमा मन्त्रालयले गत आर्थिक वर्षदेखि चाहिँ हाम्रा अमूर्त सांस्कृतिक सम्पदासँग सम्बन्धित अध्ययनहरू जुन मन्त्रालयले विगत वर्षमा गर्दै आइरहेको छ, ती अध्ययन गरेका प्रतिवेदनहरूको पनि अध्ययन गरेर हाम्रो युनेस्कोमा सूचीकृत गर्नको लागि विवरणहरू तयार गर्ने, सङ्कलन गर्ने कामहरू गरिरहेको छ। र मन्त्रालय आफैले र सँगसँगै मन्त्रालय अर्को एउटा विज्ञ टोलीलाई पनि त्यहाँ राखेर चाहिँ मन्त्रालयले कामहरू गरिरहेको छ। सम्भवतः यो आर्थिक वर्षभित्र हामीले युनेस्कोमा केही न केही हामीले चाहिँ त्यो सूचीकरण गर्न सक्ने किसिमबाट हामीले काम अगाडि बढाइरहेका छौँ। भीम सर, अब यहाँ चाहिँ युनेस्कोले जो चाहिँ त्यो महासन्धि तयार पार्यो त्यसको ड्राफ्टमा पनि नेपालको तर्फबाट काहीँ न काहीँ भूमिका निर्वाह गरेको व्यक्ति तपाईँ हुनुहुन्छ। त्यो के मकसदमा चाहिँ नि थियो र आज हामी कहाँ छौँ? आज त करिब हाम्रो 2003मा युनेस्कोले जारी गर्यो भनेपछि आज हामी 2021मा छौँ भनेपछि त अलिकति वर्ष त गयो, करिब 2 दशक हुन लागिसक्यो होइन? अब यो बेलासम्म आइपुग्दाखेरि हाम्रो नेपालले केही प्रगति गर्यो? जम्मा नेपालले हस्ताक्षर फेरि 10मा गरे पनि होइन, 1 दशक त पुरै पार गरिसकेका छौँ नि। सान्दर्भिक सायद सबैले जान्न चाहेको कुरो चाहिँ सान्दर्भिक प्रश्न चाहिँ उठाउनु भयो यहाँले। अब महासन्धि नै दस्तावेज कस्तो हो त भन्दा त्यो राज्य बिचको सम्झौता हो। त्यो एक प्रकारको ट्रिटी नै हो। त्यो भनेको त्यो युनेस्कोको 195 सदस्य भएको साधारण सभा छ, 178ले यो महासन्धि रेटिफाई गरिसकेको अवस्था छ भन्दाखेरि त्यो भन्नुको मतलब चाहिँ हामीले त्यसलाई चाहिँ रेटिफाई गर्नुको मतलब यो कन्भेन्सनमा रहेका 40वटा धाराहरू हामी मान्छौँ, त्यो अनुसार त्यसलाई चाहिँ सांस्कृतिक सम्पदा संरक्षणको प्रयोजनको निमित्त नेपालमा यसलाई कार्यान्वयन गर्छौँ भन्नु नै हो मूल उद्देश्य। त त्यसमध्येमा एउटा महत्त्वपूर्ण पाटो सन्दर्भ अघि उठिसकेको छ। त्यो चाहिँ के हो भने राज्य पक्षका थुप्रो दायित्वहरू हुन्छन्, तर 2-3टा दायित्व चाहिँ यहाँ क्लियर गर्नु बेस हुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरो महासन्धिको आर्टिकलमै उल्लेख गरेको भनेको राज्य पक्षको दायित्व भनेको अमूर्त सांस्कृतिक सम्पदाको विवरण सूचीकरण अथवा अभिलेखीकरण हामी जे भन्छौँ हो, त्यो तयार गर्नु सबैभन्दा पहिलो मुख्य कर्तव्य हो। अनि त्यसैलाई अर्को महत्त्वपूर्ण चाहिँ अघि सुरुमै मैले भने कि महासन्धिको मूल उद्देश्य भनेको संरक्षण गर्नु हो, अमूर्त सांस्कृतिक सम्पदाको संरक्षण गर्नु हो भन्दा संरक्षणको लागि आवश्यक पर्ने जे जति क्रियाकलापहरू हुन्छन्, डकुमेन्टेसनदेखि लिएर अब यसको सेफगार्डिङको चाहिँ नि भनौँ न प्रमोसनको कुरो होला, ट्रान्समिसनको कुरो होला, रिभिटलाइजेसन भन्छ, यी सबै कुराहरू र त्यसमा कानुनी, नीतिगत, संस्थागत यावत कुरोहरू चाहिँ गर्नु राज्य पक्षको सबैभन्दा महत्त्वपूर्ण दायित्व। अर्को एउटा चाहिँ यहाँले यो प्रतिवेदनको कुरो चाहिँ नि उठाउनु हो। हामीले रेटिफाई गरेको 2010मा र अहिले चाहिँ 11 वर्ष भयौँ पुगिसक्यो हाम्रो रेटिफाई गरेको। सुरुमा चाहिँ महासन्धि रेटिफाई गरेको 6 वर्षमा यो राज्य पक्षले प्रतिवेदन पेश गर्नुपर्ने प्रावधान थियो। त्यो बिचमा हामीले राज्य पक्षको तर्फबाट प्रतिवेदन पेश गर्न चाहिँ अब भनौँ अनुकूल परेन अथवा चाहिँ भएन, त्यो रह्यो। तर अहिले युनेस्कोले के सजिलो बनाइदियो भने त्यो प्रतिवेदन पेश गर्ने काम चाहिँ रिजन वाइजमा बाँडिदियो कि गएको 2 वर्ष अगाडि 2021मा यो रिजनले पेश गर्नुपर्ने थियो। अहिले त्यो रिजन हाम्रो रिजनमा चाहिँ 2024मा यो रिजनको एसिया पेसिफिक रिजनकोले चाहिँ प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ। त्यही अनुसार चाहिँ नि अघि अलिकति म्यामले चाहिँ दर्शाउनु भएको थियो। सो हामीलाई अलि सहज पनि भएछ होइन? अब यहाँले 6 वर्षमा भन्नुभएको थियो, फेरि त्यो अलिकति रिभाइज भएर हामीलाई अलि सहज चाहिँ भएछ। 24सम्म हामी त्यो किसिमको लेभलमा पुग्छौँ। यहाँ त्यो बिचमा त अब फेरि सरकारी कर्मचारीको अलिकति अब कहिले कता जिम्मेवारीको हिसाबले दायाँ बायाँ हुन त पर्ला, तर तपाईँ त्यहाँ बसुन्जेलसम्म यो कुरालाई कहाँसम्म पुर्याउँछु जस्तो लाग्छ? डेफिनेटली यसमा चाहिँ हामीले मन्त्रालयले यसमा केही गर्नुपर्छ। अर्थात् महासन्धिमा नेपाल पक्ष राष्ट्र भइसकेपछि राज्यको जुन भूमिका छ, दायित्व निर्वाह गर्नको लागि चाहिँ मन्त्रालयले पक्कै पनि यसमा काम गरेको छ। र यसमा मैले अगाडि पनि भनिसकेँ, मन्त्रालयले चाहिँ हाम्रो विभिन्न जातिगत रूपमा भएका रीतिरिवाज परम्पराहरू भयो, जाति विशेषका भनौँ न त्यस्तो अध्ययन अनुसन्धानहरू गर्ने कामहरू विगत वर्षदेखि गरिरहेको छ। त्यस्ता अध्ययन प्रतिवेदनहरू हामीसँग थुप्रै छ। अब तिनै अध्ययन प्रतिवेदनहरू मध्येबाट नै हामीले त्यस्तो खालको सूचीकृत गर्नुपर्ने विषयहरू निकालेर त्यसलाई एउटा प्रतिवेदन तयार गर्नको लागि हामीहरू विज्ञ सहितको टोलीले काम गरिरहेको छ। त्यसलाई चाहिँ हामीले पक्कै पनि यो 2024 सम्ममा चाहिँ अब पक्कै पनि एउटा विस्तृत रूपमा नै पेश हुने नै छ।
त्योभन्दा अगाडि पनि हामीले चाहिँ त्यसमा काम गरिरहेका छौँ। केही अप्ठ्यारा छन् म्याम यसमा काम गर्नलाई? केही अप्ठ्यारा छ? अप्ठ्यारा भन्नाले अब यसमा त्यस्तो अप्ठ्यारो चाहिँ केही होइन होइन। अब यसमा चाहिँ हाम्रो अलिकति संस्कृति मन्त्रालयको भनौँ न संस्कृति जुन एउटा विङ्स छ त्यसमा अब अहिलेको मन्त्रालयमा हेर्ने हुन्छ भने संस्कृति, पर्यटन र नागरिक उड्डयन 3वटा विषय छ। अब यो संस्कृतिको पार्टलाई हेर्नुहुन्छ भने विगत केही वर्ष अगाडिबाट हेर्ने हो भने कहिले यो युवा खेलकुद मन्त्रालयमा गएर जोडिएको छ, कहिले शिक्षा मन्त्रालयमा गएर जोडिएको छ, कहिले चाहिँ कानुन संस्कृति मन्त्रालयमा पनि जोडियो एकपटक। अनि हुँदै यसरी चाहिँ घुम्दा के भने यो मन्त्रालयको उरै एक ठाउँमा निश्चित भएन कि, त्यसले गर्दा मन्त्रालय कहिले कुन मन्त्रालयमा गएर जोडिन्छ, एउटा कहिले कुन अर्को मन्त्रालयसँग गएर जोडिन्छ, त्यो भएर स्थायित्व नभएको कारणले गर्दा पनि मलाई लाग्छ यो विषयहरू अलिकति ढिला भएको होला। अब अहिले चाहिँ अब यसमा अहिले हामीले चाहिँ केही काम गर्नुपर्छ। संस्कृति संरक्षणका कुराहरूदेखि लिएर युनेस्कोमा हामीले नेपालले गर्नुपर्ने जुन आफ्नो दायित्व छ त्यो दायित्वको भूमिकाको सन्दर्भमा पनि एउटा प्रतिवेदन गर्नुपर्ने पहिलो दायित्व हो। त्यो दायित्व चाहिँ हामीले गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ हामीले कामहरू गरिरहेका छौँ। र अब त्यस्तो धेरै गाह्रो चाहिँ छैन। अब विज्ञता त अलिकति हामीसँग मन्त्रालय आफैसँग चाहिँ अलिक कम भएकै हो। अब यसमा चाहिँ हामीले बाह्य स्रोतबाट पनि विज्ञहरू हायर गरेर पनि यसमा कामहरू गरिरहेका छौँ। नेपालमा जनजातिहरूको अलिक बाहुलता छ र त्यो सँगसँगै पनि यो अमूर्त सांस्कृतिक सम्पदाको विषयमा अलिक बढी सहभागिता पनि छ। यसलाई चाहिँ पुस्तान्तरणको कुरा पनि हामी गरिरहेछौँ, अहिले हस्तान्तरणको कुरा गरिरहेछौँ होइन। सांस्कृतिक सम्पदाहरूको संरक्षणका लागि संरक्षण र पुस्तान्तरण यो दुइटै सँगसँगै लानुपर्ने छ। तपाईँहरू के गरिरहनु भएको छ? त्यो सामुदायिक क्षेत्रमा होस् अथवा राज्यको मूलधारमा होस्, हरेक क्षेत्रबाट कसरी कामहरू गरिरहनु भएको छ? महत्त्वपूर्ण प्रश्न यो पनि यहाँले गर्नुभयो। वास्तवमा अलिकति म सांस्कृतिक संरक्षणको पृष्ठभूमिमा जाउँ। वास्तवमा संस्कृतिको संरक्षण गर्नु भनेको हामीले युनेस्कोमा विवरण पठाउनको लागि अथवा कहीँ केही गर्नको लागि भन्दा नि हाम्रो यहीँको समुदायकै संरक्षणको लागि र देशको समृद्धिको लागि नै आवश्यकता छ। र किन आवश्यकता छ भने अब संसार भन्नु त नेपालमा हाम्रो नेताहरूले पनि भन्नुहुन्छ संसारमा हामीसँग 2टा सम्पत्ति छ। हामीसँग अथाह सम्पत्ति भनेको एउटा प्रकृति छ, एउटा संस्कृति छ। र जबसम्म हामीले प्रकृति र संस्कृतिको समुचित सदुपयोग गर्न सक्दैनौँ तबसम्म हामी यो देश समृद्ध हुन सक्दैन। अरू देशमा कसैको प्रविधि बेच्ला, कुनै देशले कुनैले अब खाडीहरूले तेल बेच्ला, जापान अमेरिकाले प्रविधि बेच्ला होइन भने जस्तै हामीले बेच्ने भनेको हाम्रो संस्कृति। किनभने सांस्कृतिक रूपमा यति सम्पन्न मुलुक लगभग एउटा विकसित राष्ट्रको एउटा सहर जतिको जनसङ्ख्या छ हामीसँग। तर हामीसँग राष्ट्रिय जनगणना 2058को डाटा हेर्ने हो भने 125 भन्दा बढी जाति छन्, 123 भन्दा बढी भाषाभाषी छन् भनेको संसारमा यति विविधता काहीँ पनि छैन। र यो संस्कृतिलाई यहाँले भनेको म अब जोड्छु, किन संरक्षण गर्नुपर्छ भने हाम्रो समृद्धिको लागि। जबसम्म हाम्रा कल्चरहरूलाई, हाम्रो संस्कृतिहरूलाई हाम्रो आय आर्जनसँग जोड्न सक्दैनौँ र खास गरेर यहाँको रैथाने जातिहरू जसको संस्कृति र युनेस्कोको मेन त्यसको उद्देश्य पनि के हो भने विकासको मूलधारमा समाहित हुन नसकेका वर्ग, जाति र समुदाय जति छन् तिनीहरूको अमूर्त संस्कृति खास गरेर संरक्षण गर्नुपर्छ। त्यो चाहिँ तत्काल नगरी तुरुन्तै मर्ने अवस्था छ। मान्ने एउटा कुनै जातिको भाषा मर्नु, नेपालको एउटा मान्ने लाप्चा जातिको भाषा भन्नु अथवा उडानको लागि अथवा राउटे जातिको भाषा मर्नु भनेको त्यो त अहिले चुनौती पनि छ। हरेक दिन हरेक हप्ता एउटा भाषा मरिरहेको छ विश्वमा। त्यो लाप्चा जातिको एउटा भाषा मर्नु भनेको त्यो लाप्चा समुदायको मात्रै होइन, 1 नम्बर प्रदेशको मात्रै होइन, नेपालको मात्रै होइन, संसारबाट एउटा भाषा मर्नु हो। संस्कृतिलाई संरक्षणको लागि आय आर्जनसँग जोड्नु पर्यो, बहुआयामिक बनाउनु पर्यो। होइन पुज्नुको लागि किन पुज्ने, अहिलेको जेनेरेसन त एकदम क्रिएटिभिटी छ उनीहरू। किन मन्दिरमा जाने, मेरै भाषा किन बोल्ने, म अङ्ग्रेजी भाषा बोल्दा मैले तुरुन्तै जागिर पाउँछु होला, अस्ट्रेलियन भाषा बोल्दा जागिर पाउँछु होला, कोरियन भाषा बोल्दा जागिर पाउँछु भनेपछि आफ्ना मातृभाषालाई बच्चा बोले बापत उसले रोजीरोटीको ग्यारेन्टी हुनु पर्यो। त्यसलाई नीतिगत तहमा जानु पर्यो, नीति निर्माण गर्नु पर्यो। अथवा हामीले संस्कृति मार्फत आय आर्जनमा जोडेर राष्ट्रलाई समृद्धि गर्न सक्छौँ र यसको लागि सबैभन्दा महत्त्वपूर्ण हामीले आवश्यक छ। अब यहाँहरूले भने जस्ता कुराहरू जो दुईजना दुईतिर बस्नु भएको छ, अभियन्ता पनि हुनुहुन्छ, विज्ञ पनि हुनुहुन्छ, मन्त्रालयले यी कुराहरू तत्कालै गर्नुपर्ने कतिपय भाषागत कुराहरू अघि उहाँले भन्नुभयो लोप हुने अवस्थामा छ। एकजनाको मृत्यु हुन बित्तिकै कतिपय भाषाहरू नै लोप हुने अवस्था हुनसक्छ। यो कुराहरू गर्नलाई अब मन्त्रालयले कसरी चाहिँ नि आफ्नो नीति योजना कार्यक्रम होइन र कानुन पनि बनाउनु पर्ने कुराहरू हुन सक्छन्, कार्यविधिहरू बनाउनु पर्ने कुराहरू हुन सक्छन्। यसमा तपाईँहरूले के गरिरहनु भएको छ? जसरी अब लोप हुन गएका जान लागेका जुन छ नि लोपोन्मुख जातिहरू भए तिनीहरूको संरक्षणको लागि पनि हामीले अभिलेखन कार्यक्रमहरू साथसाथै त्योसँग संरक्षण गर्नको लागि के गर्न सकिन्छ त भने त्योसँग सम्बन्धित सङ्घ संस्थाहरू जुन छन् ती संस्थाहरूलाई पनि हामीले केही बजेटहरू उपलब्ध गराएर पनि त्यो कुराहरूमा उहाँहरू मार्फत मन्त्रालयले काम गरेको छ। एउटा भयो। अर्को चाहिँ नीतिगत रूपमा पनि मन्त्रालयले अहिले चाहिँ सांस्कृतिक नीति 2067 छ हामी कहाँ। अलिकति समय सान्दर्भिक ढङ्गबाट यसलाई पनि संशोधन गरेर लैजानुपर्ने आवश्यकता, तत्काल आवश्यकता देखेको कारणले गर्दा अहिले हामीले चाहिँ यो सांस्कृतिक नीति 2067 लाई पनि अहिले संशोधन क्रममा छौँ हामी।
त्यसले पनि अब डेफिनेटली त्यो कुराहरूलाई पनि अलिकति केही हदसम्म सम्बोधन गर्ला जस्तो लाग्छ मलाई। अलि बदलिदो परिस्थिति र अहिले समय सान्दर्भिक ढङ्गबाट ती कुराहरू पनि आउने नै छन् र सँगसँगै हामीले पुस्तान्तरणका कुराहरू जुन अगाडि गरिरहेका छौँ त्यसलाई पनि हामी युवा लक्षित कार्यक्रमहरू ल्याएर तालिमहरू सञ्चालन गरेर अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरेर युवा पुस्ताहरूलाई पनि त्यतातिर ल्याउनलाई कोसिस गरिरहेका छौँ र सँगसँगै मैले सुनिरहेको छु शिक्षा मन्त्रालयले पनि अलिकति यी विषयहरूलाई संस्कृतिको कुराहरूलाई लिएर अनि त्यसपछि आएर हाम्रो अलिकति नयाँ जेनेरेसनहरूलाई पनि यी कुराहरूलाई जानकारी गराउनुपर्छ भन्ने उद्देश्यले पाठ्यक्रममा पनि त्यो कुराहरू ल्याउने भइरहेको छ भन्ने मैले सुनिरहेको छु। अर्को भाषाका कुराहरू पनि हाम्रो भाषा आयोग छ, भाषा आयोगले पनि यस्ता लोपोन्मुख भाषाहरूलाई चाहिँ संरक्षण गर्नको लागि अनि त्यसमा त्यस्ता भाषिकहरू जो छन् एकदमै हामीले अलिक सुन्यौँ भने कुसुन्डा जातिहरूको एकदम लोप हुने अन्तिम अवस्थामा पुगिसकेको छ, राउटेको त्यस्तै अवस्था छ होइन। तिनीहरूलाई पनि अलिकति संरक्षण गरेर उनीहरूको भाषालाई पनि अरू जेनेरेसनहरूमा पनि लिएर जानको लागि त्यस्ता संरक्षणका कामहरू चाहिँ भाषा आयोगले पनि गरिरहेको एक्लै सबै काम गरिहाल्छु भनेर त कहाँ सम्भव होला र होइन। तर सबैको साथ सहयोग सँगसँगै सहयात्रा भयो भने सायद लाग्छ मन्त्रालयले गर्न खोजेका कामहरू र उद्देश्यहरू पुरा गर्न सहज हुन्छ। एकदमै डेफिनेटली त्यो कुराहरू चाहिँ अब यसमा चाहिँ हामीले मन्त्रालय सरकारले एक्लै पनि गर्न नसक्नु भएको कारणले गर्दा विभिन्न समुदाय समूह अनि त्यसरी निजी क्षेत्र त्यससँग सक्रिय रूपमा लागिरहनु भएका हाम्रा एनजिओहरू हुनुहुन्छ उहाँहरू एकदमै अनि अभियन्ताहरू सहित हामी चाहिँ सहकार्य गरेर चाहिँ मन्त्रालय अगाडि बढिरहेको छ। अब कसरी हामी जान सक्यौँ भने साँच्चै अमूर्त सांस्कृतिक सम्पदा संरक्षण र पुस्तान्तरण र हस्तान्तरण गर्दै हामी चाहिँ अझै हाम्रो नेपालको पहिचान परिचयलाई अझै विश्व सामु परिचित गराउँदै अगाडि बढ्न सकौँला। त्यो कल्चरको बियरर्स, त्यसको प्र्याक्टिसनर, त्यो समुदायदेखि लिएर चाहिँ अरू त्यसलाई सपोर्ट गर्नेदेखि लिएर सरकारी निकायदेखि यावत चाहिँ राज्य पक्ष भनेर महासन्धिको प्रयोजनको निमित्त परिभाषित भएकोले रेस्पोन्सिबिलिटी सबैको सेयर रहन्छ, यसमा कुनै दुविधै रहेन। दोस्रो महत्त्वपूर्ण कुरो चाहिँ हामीकोमा कामै नभएको होइन। जस्तो मैले अघि सुरुमा पनि भने पक्ष राज्यको पहिलो दायित्व त्यो महासन्धिलाई रेटिफाई गरेको भोलिपल्टदेखि हामीकोमा कति इन्टान्जिबल कल्चरल हेरिटेज छ भनेर त्यसको इन्भेन्ट्री तयार गर्ने हो। त्यो इन्भेन्ट्रीको कुरो गर्दाखेरि हामीसँग स्क्याटर्ड इन पोजिसन भनौँ केही योसँग केही अर्कोसँग केही अर्कोले गरेको त्यो विभिन्न छरिएर रहेको अवस्थामा चाहिँ छ र गएका इन्भेन्ट्रीहरूको म किन त्यो एउटा पोइन्टमा मात्रै फोकस गएँ भने तत्काल के गर्न सकिन्छ भन्दा एउटैमा कुरो गऱ्यो भने अलि धेरै बोल्न सकिएला भनेर है। त्यो चाहिँ महत्त्वपूर्ण यस अर्थमा भयो कि युनेस्कोको प्रयोजनको निमित्त मात्रै नभइकन पनि हामीसँग कति छ, कस्तो अवस्थामा छ, आफ्नै जानकारीका लागि पनि आफ्नै जानकारी छोडिदिउँ एकछिन, कन्भेन्सनको लागि हामी पक्ष राज्य पनि होइन अरे भन्दा कति छ, कुन अवस्थामा छ। अघि त्यो अर्जेन्ट सेफ गार्डिङबाट कुरो गरेँ नि मैले, त्यो यहाँनिर जोडिन्छ। त्यो इन्भेन्ट्रीले के भन्छ, त्यहाँ एउटा चाहिँ कोलम के पनि राखिएको छ भने त्यसको अवस्था के छ, त्यसको भायबिलिटी के छ, लोपुन अवस्था आँटेको छ कि इमिडिएटली सम्बोधन गर्न सकिनेछ कि राज्यले सम्बोधन गर्नुपर्ने छ कि यावत कुराहरू चाहिँ त्यो इन्भेन्ट्रीमा हुन्छ। त्यसकारण पहिलो र महत्त्वपूर्ण शर्तको रूपमा त्यो इन्भेन्ट्री चाहिँ तयार गर्नुपर्ने छ। सम्भवतः मन्त्रालयले त्यो कुरो गर्दै जाला। अहिले हाम्रोकोमा चाहिँ समुदायको प्रत्यक्ष सहभागितामा समुदायकै स्वीकृतिमा यो महासन्धिले के भन्छ भने यदि कुनै समुदायको अमूर्त सांस्कृतिक सम्पदाको विवरण सूची गर्नुपर्छ, अभिलेख गर्नुपर्छ अथवा संरक्षणको योजना बनाउनुपर्छ, इभेन स्कुलको करिकुलममा कुनै के अरे जातिको संस्कृतिको बारेमा राखिन्छ करिकुलममा भने त्यो समुदायको पर्मिसन चाहिन्छ, उसलाई सहभागी गराउनुपर्छ। त्यसकारण त्यो समुदायलाई अन द टपमा चाहिँ नै राखेको छ यो महासन्धिले। यता के भइरहेछ अहिले हाम्रोमा? हाम्रोमा दुई प्रकारको छ, अत्यन्तै छोटोमा हाम्रोमा चाहिँ दुई प्रकारको छ। एउटा चाहिँ मन्त्रालयले यसमा केही गरेको क्रममा समुदायको सामान्य सहभागिता छ, अर्को चाहिँ जनजाति अध्ययन प्रतिष्ठानले जो चाहिँ विवरण सूचीकरण अथवा यो अध्ययन गराएको छ त्यसमा चाहिँ सम्बन्धित समुदायहरूबाटै गराएको अवस्था छ। आजका तिनैजना अतिथिहरूलाई यो कार्यक्रममा सहभागिता जनाएर आफ्नो विचार, अनुभव, अभ्यास र अध्ययनका विविध पक्षहरूलाई कोट्याउँदै राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै हामी यो कार्यक्रमबाट बिदा हुन्छौँ। हस्त, नमस्कार।